सरकारले चालु आर्थिक वर्षको नौ महिनामा दुई खर्ब एक्काइस अर्ब रुपैयाँ ऋण उठाएको छ अर्थ मन्त्रालयका अनुसार सरकारले आन्तरिक र बाह्य गरेर साउनदेखि चैत्रसम्म दुई खर्ब एक्काइस अर्ब रुपैयाँ ऋण उठाएको हो यसमध्ये खर्ब सो सोह्र अर्ब रुपैयाँ बाह्य र एक खर्ब पाँच अर्ब रुपैयाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले जनाएको छ सरकारले यो आर्थिक वर्षमा दुई खर्ब त्रिरासी अर्ब नौ करोड रुपैयाँ बाह्य र दुई खर्ब उन्चालिस अर्ब रुपैयाँ आन्तरिक गरेर पाँच खर्ब बाइस अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य राखेको छ सा। यसमध्ये साउनदेखि चैत्रसम्मको नौ महिनामा दुई खर्ब एक्काइस अर्ब रुपैयाँ ऋण उठाएको हो आन्तरिकतर्फ माघ फागुन र चैतमा मात्रै उनान्से अर्ब छयालिस करोड रुपैयाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ